विक्रम सम्वत 2079 साल नेपाली कला र खेल जगतको लागि कालो सालको रूपमा परिचित भएको छ। चाहे सन्दीप लामिछाने बलात्कार प्रकरण होस् वा पल शाह बलात्कार प्रकरण, यति बेला फेरि कमेडी गरेकै आधारमा नेपालका चर्चित स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिजलाई 5 वर्षको जेल सजाय माग गर्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। अदालतले उनलाई 2.5 लाख धरोटीमा रिहा गरेको छ। त्यस्तै नेपालका वरिष्ठ तथा चर्चित कलाकार रामचन्द्र अधिकारी यति बेला अस्पतालमा जीवन मरणको दोसाधमा हुनुहुन्छ भने चर्चित लोकदोहोरी गायिका बबिता बानिया जेरी र शङ्कर छेत्री बीचको सम्बन्ध विच्छेदको कुरा पनि बाहिर आएको छ। आदरणीय दर्शकबिन नमस्कार, जिएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यी सबै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालकै चर्चित कलाकार रामचन्द्र अधिकारी यति बेला मेडिकेयर अस्पतालमा आफ्नो स्वास्थ्य उपचार गरिरहनु भएको छ, तर सामाजिक सञ्जाल फेसबुकमा भने उहाँको मृत्यु भएको भन्दै विभिन्न व्यक्तिहरूले झुट्टा समाचार सम्प्रेषण गरेका छन्। काजीबालाई छिट्टै स्वास्थ्य लाभको कामना साथै छिट्टै कलाकारिता क्षेत्रमा फर्किन पनि अनुरोध गर्दछु। त्यस्तै नेपालकै चर्चित लोकदोहोरी गायिका बबिता बानिया जेरी र शङ्कर छेत्रीबीच सम्बन्ध विच्छेदको कुरा अगाडि बढेको छ। बबिता बानिया जेरीले स्वयं फेसबुकमा पोस्ट गर्दै यसलाई प्रश्न पारेकी छन्। 2076 साल माघ 21 गति बिहे गरेको यो जोडी यति छुट्टै छुट्न लागेपछि नेपाली दर्शक श्रोताहरू चिन्तित बनेका छन्। यिनीहरूबीच एकजना छोरी पनि रहेकी छन्। दृश्यमा देख्न सक्नुहुन्छ काठमाडौँ जिल्ला अदालतबाट बाहिरिँदै गर्दाको अवस्था। बबिता बानिया जेरी केही भावुक देखिएका छन् भने शङ्कर छेत्री भावुक देखिएका छैनन्। बबिता बानिया जेरीलाई कसैले हात समातेर सिन्दी उतारिरहेको छ। अब चर्चा गरौँ अपूर्व क्षितिजको। अपूर्व क्षितिजले नेवारी परम्परा शीर्षकमा एउटा स्ट्यान्डअप कमेडी गरेका थिए। नेवारी परम्परामाथि घोचबेच गरेको भन्दै नेवारी सामाजिक अभियन्ता सुमन स्वयमी लगायतका व्यक्तिले प्रहरी परिषद काठमाडौँमा उनी विरुद्ध जाहेरी दिएका थिए। सोही जाहेरीको आधारमा प्रहरीले उनलाई 5 वर्ष जेल सजाय माग गर्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। तर काठमाडौँ जिल्ला अदालतले भने उनलाई 2.5 लाख धरोटीमा रिहा गरेको छ। रिहा भएपछि जेलमा उनले भोगेको समस्या यसरी सुनाए, यो सुन्नुहोस्। हिरासतमा हुँदा चाहिँ के कुरा मनमा खेल्यो? तर चाहिँ लिमिटेड इन्फर्मेसन मात्रै आउँदो रहेछ, बाहिर दुनियाँ के चलिरहेको छ थाहा हुँदैन क्या। बाहिरभित्र चाहिँ मेरो बलजारी अनि बाहिर जहिले पनि हुन्छ नि जारी दिने मान्छेहरू 100 जना 150 जना जहिले पनि भिड लाग्ने के। अनि जो पुलिस आएर पनि भित्र आउँदाखेरि तिमी मान्छे हान्न लगाइरहेछन्, बाहिर त्यत्रो भिड लागेको छ, बाहिर त धेरै खतरा छ, तिमी त ठिक छौ भित्र। र आफन्तहरू पनि भेट्न आउँदाखेरि चाहिँ सबैले त्यही नै भन्दै क्या मलाई कि ठिक छ त भित्रै बस, भित्रै सेफ छ भन्ने हिसाबले चाहिँ अब आफ्नो त्यो भित्रको एउटा दुनियाँमा त मेन्टल त काम केही पनि छैन, बस्ने हो, खाने हो, सोच्ने मात्रै हो नि त। त्यो मेन्टली हानिसकेपछि त तपाईँको चाहिँ थट प्रोसेस कस्तो भएर जान्छ भन्दाखेरि मलाई त मार्दिन्छन् क्या बाहिर निस्केर। अपूर्व क्षितिज सिंहलाई कस्तो कसुरमा कस्तो अभियोग लगाइएको छ भन्ने बारे सेतोपाटीमा प्रकाशित खबर यस्तो रहेको छ। कमेडियन अपूर्व क्षितिज सिंह विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 4 वटा शीर्षकमा मुद्दा दर्ता भएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको कार्यालयका प्रमुख तथा सहन्यायाधिवक्ता अचुरमणि नेउपानेले जानकारी दिए। उनका अनुसार उनी विरुद्ध 4 वटा शीर्षकमा मुद्दा दर्ता भएका छन्। नेवा अभियन्ताहरूले उनी विरुद्ध 4 वटा शीर्षकमा जाहेरी दिएका थिए। त्यही मुद्दामा बयान तथा प्रमाण संकलन गरी दर्ता गरिएको उनले बताए। उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 परिच्छेद 10 भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुरको दफा 65 सार्वजनिक शान्ति खलल गर्न नहुने दफा 165 सामाजिक रीतिस्थिति खलन गर्न नहुने कसुर दफा 166 जातपातका आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गर्न नहुने र दफा 168 अपमानजनक वा अमानवीय व्यवहार गर्न नहुने कसुरमा पनि जाहेरी परेको थियो। कार्यालयले उनलाई यी 4 वटै मुद्दा जम्मा गरी 1-5 वर्षसम्म कैद सजाय माग गरेको सहन्यायाधिवक्ता नेउपानेले बताए। उनी विरुद्ध परेका जाहेरी जति छन् यी 4 वटै शीर्षकमा मुद्दा दर्ता भएको हो। उनले भने छुट्टा छुट्टै शीर्षकमा छुट्टा छुट्टै कैद सजाय माग गरिएको छ, 1-5 वर्षसम्म सजाय माग गरेका छौँ। दफा 65 उपदफा 1 बमोजिम कसुर गर्नेलाई 1 वर्षसम्म कैद र 10,000 जरिवाना हुने व्यवस्था छ। दफा 165 उपदफा 2 बमोजिम कसुर गर्नेलाई 1 वर्षसम्म कैद वा 10,000 जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ। दफा 166 उपदफा 2-3 वर्षसम्म कैद वा 30,000 जरिवाना हुने वा दुवै हुन सक्ने व्यवस्था छ। दफा 168 उपदफा 2 कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 जरिवाना गर्न सक्ने प्रावधान छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार उनी विरुद्ध बयान र सार्वजनिक भएको भिडियोलाई नै प्रमाणको रूपमा पेश गरिएको छ। मुख्य प्रमाण भनेको भिडियो नै हो, त्यसपछि उनको बयान पनि छ जहाँ उहाँले बोलेको हो तर मनसेतु नभएको बताएका छन्। स्रोतले भन्यो भोलि पनि अदालतमा पेश गरिन्छ, बयान पनि हुन्छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्धको अनुसन्धान सकेर सोमबार कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझाउँदा अपूर्वलाई पनि उपस्थित गराएको थियो। तारेकमा छुटेका उनलाई सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँले पुनः हिरासतमा लियो। भदौ 12 गते पक्राउ परेका अपूर्वलाई 11 दिन हिरासतमा बसेपछि कोरोना संक्रमण देखियो। त्यसपछि प्रहरीले भदौ 23 उनलाई हाजिरी जवानीमा छोडेको थियो। उनलाई सरकारी वकिलको सहमतिमा हाजिरी जवानीमा छोडिएको थियो। मङ्गलबार भने सार्वजनिक बिदा भएकाले सरकारी वकिल कार्यालयले बुधबार अदालतमा मुद्दा दर्ता गर्न लगेको हो। कमेडी क्याफेको आयोजनामा भएको स्ट्यान्डअप कमेडीको भिडियो भदौ 10 गते युट्युबमा हालिएको थियो। नेवा परम्परा शीर्षकमा राखिएको उक्त भिडियोको 24 घण्टा नबित्दै आलोचना र विरोध भएको थियो। त्यसपछि अपूर्वले भिडियो हटाएर सामाजिक सञ्जाल फेसबुक मार्फत माफी मागेका थिए। यसमा माफी हुन नसक्ने भन्दै अभियन्ताको समूह जारी लिएर प्रहरी कहाँ पुगेको थियो। पछि फेरि उनीहरू नै चौकीमा उपस्थित भएर अपूर्वले पाउनुपर्ने सजाय मागिसकेको भन्दै उनलाई छाड्न मौखिक अनुरोध गरेका थिए। अपूर्वले सामाजिक सञ्जाल फेसबुकमा यसरी लेखेर माफी मागेका थिए, यो हेर्नुहोस्। अपोलोज रिगार्डिङ द नेवारको परम्परा स्ट्यान्डअप कमेडी भिडियो। मैले यो भिडियो रिगार्डिङ धेरै मेसेज र कल पाएको छु। नेवार कम्युनिटीकै केही साथीहरूले भिडियो राम्रो लाग्यो भनेर पनि भन्नुभएको छ र केहीले चित्त दुखाउनु पनि भएको छ। कमेडियनलाई कुन टपिकमा कमेडी गर्ने र नगर्ने भनेर सिकाउनुभन्दा पनि उसको इन्टेन्सन के हो बुझिदिँदा राम्रो हुन्थ्यो होला। मेरो इन्टेन्सन हँसाउने हो। भिडियोमा मैले नेवारी खानेकुरा क्या मिठो हुन्छ, नेवारी केटीहरू कति राम्रा हुन्छन्, नेवारीले बोलेको मनपर्छ, नेवारी कल्चरलाई नेपाली मुभीले फोकस गरेर देखाइरहेको छैन, एटिसी जस्ता कुराहरू पनि बोलेको छु जस्तो लाग्छ। भिडियोमा मैले आफूलाई पनि उडाएको छु। सबै कुराहरू हँसाउनको लागि मात्र गरिएको थियो। ठिक छ, कसैलाई हाँसो नलाग्न पनि सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। कसैलाई चित्त दुखेको भए माफ गरिदिनु होला। म सोसल मिडियाबाट भिडियोहरू रिमुभ गरिसकेँ, यो कुरालाई यहीँ सक्दिनु होला। आगामी दिनमा जोकलाई जोक जसरी लिनुहोला भन्दै यसरी माफी माग्दै पोस्ट गरेका थिए। यसरी पटक पटक माफ माग्दै पोस्ट गर्दा पनि अपूर्व क्षितिजमाथि केही सामाजिक अभियन्ताहरूले प्रतिशोध साँधेर यसरी मुद्दा दर्ता गराएका थिए। तर प्रहरीले पनि जसले जाहेर दिएको थियो उनीहरूले नै माफी दिइसकेपछि प्रहरीले पनि जबरजस्ती मुद्दालाई अगाडि बढाउन नहुने थियो। तर यहाँ प्रहरीले जबरजस्ती मुद्दालाई अगाडि बढाएको देखिन्छ। नमस्कार सबैजनालाई, त्यही गर्ने क्रममा चाहिँ हिजो मैले अपलोड गरेको नेवारको परम्परा भिडियोले चाहिँ धेरैजनाको चित्त दुखेको रहेछ। धेरै मेसेजहरू आयो, कमेन्टहरू आयो। त्यो आइसकेपछि चाहिँ मैले सबै सोसल मिडिया प्लेटफर्महरूबाट चाहिँ मैले भिडियोहरू क्लियर गरेँ र सरी भनेर चाहिँ माफी मागेर चाहिँ मैले पोस्ट पनि हालेँ। र तसर्थ त्यसपछि पनि मलाई धेरै नै फोनहरू आयो र चाहिँ एउटा माफी मागेको चाहिँ एउटा भिडियो मागिदिनु पर्यो भन्ने कुराहरू गर्नुभएको छ मलाई। र केही चित्त दुखेको मान्छेहरू चाहिँ अब डेबु प्रोसेसन पनि दिनुभएको छ भन्ने जानकारी चाहिँ मैले पाएँ। र त्यसमार्फत चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि अब हामीले चाहिँ जोक लेख्दाखेरि अब विगत 4 वर्षदेखि म कम्पनी गर्दै आइरहेको र जोक लेख्दाखेरि हामीले त्यो जोकलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ पर्फर्म गर्छौँ। र यो जुन 12 मिनटको यो चाहिँ मैले धेरै ठाउँमा नै पर्फर्म गरिसकेको पहिला पनि। यसमा लोकतन्त्र आएको पनि यतिका वर्ष भइसकेको छ, तर राणा शासन र राजतन्त्रकै झलझलको दिने गरी अपूर्व क्षितिजप्रति नेपाल प्रहरी र सामाजिक अभियन्ताहरूले गरेको व्यवहारलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के एउटा कलाकारले आफ्नो कला देखाएकै भरमा जेल जानुपर्ने हो त? के अझै पनि कलाकारहरू हिरासत बस्नुपर्ने हो त? अपूर्व क्षितिजलाई 5 वर्षसम्म जेल सजाय हुने गरी अगाडि बढाइएको यो कानुनी प्रक्रियालाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेखिदिनुहोला।